नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। त्यसको लागि तपाईहरु युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 10 को नेपाली विषयको चाहिँ यो 2074 सालमा जुन सोधिएको छ RE 106 BC भन्ने जुन यो कोड भएको सेट क्वेशन्सहरु सल्भ गर्न गइरहेको छु। र आज चाहिँ हामी प्रश्न नम्बर 10 देखि सुरु गर्छौं, किनकि प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म जुन व्याकरणका अभ्यासहरु छन् ती हामीले अगाडिको भिडियोमा गरिसकेका छौं, हेरिसकेका छौं। मैले त्यसको भिडियो बनाएर युट्युबमा हालिसकेको छु, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसोभए ढिला नगरिकन सुरु गरौं आजको हाम्रो शैक्षिक सत्र कक्षा नम्बर प्रश्न नम्बर 10 मा के भनेको छ भन्दाखेरि दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। त्यो अनुच्छेद पढौं हामी पहिला। पुर्खाहरूले चलाएको र आफ्नो भन्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने केही छैन। कतिपय कुरा राम्रा हुँदा हुँदै पनि समय क्रममा ती यथावत रहन सक्दैनन्। विगतमा त्यति बेलाको आर्थिक प्रणाली, सामाजिक सम्बन्ध, राजनीतिक व्यवस्था आदिका आधारमा बनेका रीतिरिवाज, चालचलनहरू आज उपयुक्त नहुन सक्छन्। हिजोको जस्तो घर व्यवहार, रहनसहन, खानपान आज उपयुक्त नहुन सक्छ। हिजो माटाका घर थिए, अब सिमेन्टका बन्न थाले। चुलो चौकाको स्थान डाइनिङ टेबलले लिन थाल्यो। शहरीकरणसँगै घर घरै गाईबस्तु पाल्न सम्भव भएन। हिजो बिहानै उठेर घर लिप्नु पर्थ्यो, अब पुस्नु पर्छ। काठका पिराको स्थान कुर्सीले लिएको छ। विगतमा महिलाहरूलाई घरको काममा मात्र लगाइन्थ्यो, अब महिला पनि पुरुष र बाहिरका काममा व्यस्त हुन थालेका छन्। साथै पुरुषहरू पनि महिला सरह घरका काममा व्यस्त हुन थालेका छन् भनेर एउटा अनुच्छेद यहाँ दिएको छ। र यहाँ हामीलाई 5 वटा प्रश्नहरू छन्। यी प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने छ। त जाउँ हाम्रो पहिलो प्रश्नमा। पुर्खाहरूले चलाएको प्रचलन किन आज परिवर्तन भएको होला भनेर भनेको छ। जुन पुर्खाहरूले चलन चलाएका थिए त्यो अहिलेको समयमा आएर किन परिवर्तन भयो त भन्दा पुर्खाहरूले चलाएको घर व्यवहार, रहनसहन, खानपान आदि प्रचलनमा चाहिँ समय क्रममा के भयो त परिवर्तन हुँदै गयो है। समय क्रममा सधैँ उपयुक्त नभएकाले तिनीहरू परिवर्तन भएका हुन्। त तपाईले लेख्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, पुर्खाहरूले चलाएको घर व्यवहार, रहनसहन, खानपान आज उपयुक्त नभएकाले, हैन, समय क्रममा सधैँ उपयुक्त नहुने भएकाले चाहिँ आज परिवर्तन भएको होला भनेर हामीले लेख्न सक्छौं है। अब अर्को प्रश्नमा जाउँ। विगत र वर्तमानका महिला बीच के फरक छ भनेर भनेको छ। विगत र वर्तमानका महिला बीच के फरक छ भने काम गराई, विगतका महिलाहरूले काम गर्ने तरिका र अहिलेका महिलाहरूले काम गर्ने तरिका फरक छ। त्यस्तै गरिकन दैनिकीमा पनि फरक छ, दिनचर्यामा पनि फरक छ। त हामीले यसको उत्तर लेख्न सक्छौं। विगत र वर्तमानका महिला बीच काम गराई एवं दैनिकीमा नै फरक छ। यसरी है। अब अर्कोमा जाउँ। माथि रेखाङ्कित शब्दहरू पुर्खाहरूलेमा कारक तथा माटाकामा विभक्ति पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ जुन शब्द छ पुर्खाहरूले, यसमा कुन कारकको प्रयोग भएको छ भन्दा यसमा कर्ता कारकको प्रयोग भएको छ। कसरी? पुर्खाहरूले, कसले? पुर्खाहरूले। कर्ता कारक भनेको के हो त भन्दाखेरि कुनै पनि वाक्यमा काम गर्ने व्यक्ति जो छ उसलाई कर्ता भनिन्छ। त पुर्खाहरूले, कसले भन्दा पुर्खाहरूले, त काम गर्ने को भए? पुर्खाहरू भए। त्यही भएर यहाँ कर्ता कारक छ। अर्को जाउँ। माटाका भन्ने शब्दमा कुन विभक्ति छ भनेर भनेको छ। त कुन विभक्ति? यहाँ हेर्नुस्, का भन्ने एउटा यहाँ विभक्ति छ है। कोकाकी, रोरारी, नोनानी यी भनेका के हुन् त षष्ठी विभक्ति हुन्। के विभक्ति अरे? षष्ठी विभक्ति। त्यही भएर यो माटाका भन्ने जुन शब्द छ यसमा षष्ठी विभक्ति छ। ल अब अर्को प्रश्नमा जाउँ।
सहरीकरणसँगै घर घरै गाईबस्तु पाल्न सम्भव भएन भन्ने वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब यो एउटा सरल वाक्य छ, यसलाई मिश्र वाक्यमा हामीले परिवर्तन गर्नुपर्नेछ। मिश्र वाक्यमा के हुन्छ भन्दाखेरि जुन, जुन त्युन, हैन, जो जे, जब तब यस्ता खालके पदावलीहरूको प्रयोग हुन्छ। त सहरीकरणसँगै घर घरै गाईबस्तु पाल्न सम्भव भएन, यो वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्दा के हुन्छ भने जब सहरीकरण हुन्छ तब घर घरै गाईबस्तु पाल्न सम्भव हुँदैन। जब सहरीकरण हुन्छ तब घर घरै गाईबस्तु पाल्न सम्भव भएन, हुँदैन, जे लेखे पनि तपाईहरुले हुन्छ है त। अर्कोमा जाउँ। माथिको अनुच्छेदमा प्रयोग भएका विगत र बाहिर शब्दका विपरीतार्थी शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब यो विगत भनेको पहिले बितिसकेको कुरालाई हामी विगत भनेर भन्छौँ है, र नयाँ आउने कुरालाई हामी के भन्छौँ त भविष्य भनेर भन्छौँ। त विगतको उल्टो के हुने रहेछ त भविष्य, अथवा यसलाई हामी के भन्न सक्छौँ भन्दाखेरि आगत पनि भन्न सक्छौँ। विगतको उल्टो आगत, आगत भनेको पनि भविष्य नै हो। त्यस्तै गरिकन बाहिर शब्दको विपरीतार्थी शब्द तपाईँलाई थाहा छँदैछ, भित्र, बाहिरको भित्र, हैन। अब तपाईँले चाहिँ यो शब्दहरूको प्रयोग गरेर वाक्य बनाउनु पर्यो। यो भविष्य भन्ने शब्द अथवा आगत भन्ने शब्द, त्यस्तै भित्र भन्ने शब्दको प्रयोग गरेर वाक्य बनाउनु पर्यो। त्यसैले एउटा वाक्य बनाउन सक्छु, हेर्नुहोस्। भविष्यको लागि मेहनत गरेर आफ्नो कर्ममा सधैँ लाग्ने मानिसको भविष्य उज्जवल हुन्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। त्यस्तै गरिकन यहाँ अर्को शब्द छ भित्र भन्ने शब्द। अब यो भित्र भन्ने शब्दको हामीले प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ। त्यसैले मैले आफ्नो घरभित्र बिरालो पालेको छु, यसरी पनि तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ, हैन। अथवा बुवा भाइसँग रिसाउँदै मुरमुरिएर घरभित्र पस्नु भयो, यसरी पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अर्को 11 नम्बरको यहाँ प्रश्न के छ भने तलको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अब यो गद्यांश हामी पढौँ अनि यहाँ तल चाहिँ 5वटा प्रश्नहरू छन्, ती प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ। अल्लोको कपडाले बजार पाउन थालेपछि सोलुखम्बुको छेस्काम लगायतका क्षेत्रमा अल्लोको कपडा बुन्ने क्रम बढेको छ। पहिले गाउँमा एक आध तान भएको भए पनि अहिले धेरैले घरमै तान लगाएर अल्लोको कपडा बुन्न थालेका छन्। कोदो मकै फल्ने जग्गामा समेत अहिले अल्लोको खेती थालिएको छेस्कामका विमल कुमारी कुलुङले बताउनु भयो। अल्लोको कपडाले बजार पाउनुका साथै माग बढ्न थालेपछि अहिले गाउँमा अल्लो समूह नै गठन गरिएको छ। पहिले बाँझो रहेको स्थानमा अहिले अल्लोको बिरुवा उत्पादन भइरहेको छ। साथै भएको बिरुवा संरक्षणका लागि अल्लो समूहको सक्रियता रहेको चन्द्रकला कुलुङले बताउनु भयो। अल्लो संरक्षण गर्न अहिले एउटा अल्लोको मुना टिप्नेलाई 50 रुपैयाँसम्म जरिवाना गर्न थालिएको छ। अल्लोको मुना खानका लागि टिप्ने चलन रहेकाले यस्तो व्यवस्था गरिएको हो। पहिले बजार नपाएसम्म युवाहरू अल्लोको कामलाई घृणा गर्थे भने पाकाहरूले वस्त्रको रूपमा केहीले लगाउने गरेका थिए। तर अहिले युवा पुस्ताले पनि अल्लो खेती गरेर फाइदा लिइरहेको रत्नमणि कुलुङले बताउनु भयो। घाँस दाउरा तथा गाईबस्तु चराउन जाँदा समेत अल्लो अर्थात् एक किसिमको सिस्नुबाट धागो निकाल्दै गरेको देखिन्छ। यसले समयको सदुपयोग समेत भएको सामतेलवा देहोम अल्लो समूह छेस्कामका अध्यक्ष लक्ष्मीमाया कुलुङको भनाइ छ। आधुनिक फेसनले पुराना कपडाहरू विस्थापित गरेको भए पनि अल्लोको कपडाको बजार भने बढेको छ। यसलाई व्यवस्थित गर्न सके छेस्काम गुदेल लगायतका गाविसमा राम्रो आमदानी गर्न सक्ने त्यहाँका बासिन्दाहरू बताउँछन् भनेर यहाँ एउटा अनुच्छेद लेखिएको छ अल्लोको जुन महत्त्व छ त्यसको बारेमा। त यहाँ पहिलो प्रश्न छ अल्लोको खेती कहाँ भएको छ भनेर भनेको छ। त अल्लोको खेती
सोलुखम्बुको छेस्काम लगायतका ग्रामीण क्षेत्रमा भएको छ। अल्लोको खेती सोलुखम्बुको छेस्काम लगायतका ग्रामीण क्षेत्रमा भएको छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अब अर्को प्रश्नमा जाउँ। बुढापाकाहरूले कसरी अल्लोबाट फाइदा लिन्थे भनेर भनेको छ। अब बुढापाकाहरूले चाहिँ यहाँ वस्त्रको रूपमा लगाउने गरेको थिए भनेर हामीले लेख्न सक्छौँ है। यसरी फाइदा लिइरहेका थिए। त बुढापाकाहरूले अल्लाका लुगा लगाएर युवा पुस्तालाई समेत आकर्षित गरी अल्लोबाट फाइदा लिन्थे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। बुढापाकाहरूले कसरी अल्लोबाट फाइदा लिन्थे भन्दा बुढापाकाहरूले अल्लाहका लुगा लगाएर युवा पुस्तालाई समेत आकर्षित गरी अल्लोबाट फाइदा लिन्थे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। अल्लोको संरक्षणका लागि कस्तो प्रयास गरिएको छ भनेर भनेको छ। जुन अल्लो भन्ने जुन यहाँ बिरुवा छ त्यसको संरक्षण गर्नका लागि चाहिँ कस्तो प्रयास भएको छ भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ है। यसको उत्तर पनि यही छ। चाहिँ यो अल्लोको बिरुवा संरक्षणका लागि अल्लो समूहको चाहिँ गठन भएको छ। सक्रिय रूपमा तिनीहरू लागेका छन्। त्यस्तै गरिकन संरक्षण गर्नको लागि अहिले एउटा अल्लोको मुना टिप्नेलाई 50 रुपियाँ जरिवाना गर्न थालिएको छ। यसरी संरक्षण भइरहेको छ। त्यस्तै गरिकन पहिले बाँझो रहेको स्थानमा अहिले अल्लोको बिरुवाहरू उत्पादन भइरहेका छन् हो। त अल्लोको संरक्षणका लागि कस्तो प्रयास गरिएको रहेछ त भन्दा अल्लोको संरक्षणका लागि गाउँमा अल्लो समूह गठन गर्ने, बाँझो रहेका स्थानमा अल्लोको बिरुवा उत्पादन तथा संरक्षण गर्ने, अल्लोको मुना टिप्नेलाई 50 रुपियाँ जरिवाना गर्ने खालका प्रयासहरू गरिएको छ भनेर हामीले यसरी लेख्न सक्छौँ। ठिक छ। अब जाउँ अर्को प्रश्नमा। अहिले अल्लो खेती गरिने जमिनमा पहिले के लगाइन्थ्यो भनेर भनेको छ। त अहिले अल्लो खेती गर्ने जमिनमा पहिले कोदो, मकै जस्ता बिरुवाहरू लगाइन्थ्यो अनि बाँझो पनि रहन्थे। कति त बाँझो पनि रहन्थे हो। त त्यही कुरा दुईटा कुरालाई हामीले यहाँ जोडेर लेख्नु पर्यो कि अहिले अल्लो खेती गरिने जमिनमा पहिले कि त बाँझै हुन्थे कि त कोदो, मकै जस्ता बिरुवाहरू लगाइन्थ्यो भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ। अल्लोको कपडाको बजार अवस्था कस्तो छ भनेर भनेको छ। त अल्लोको कपडाको बजार अवस्था यहाँ हेर्नुहोस् बढेको छ है। आधुनिक फेसनले पुराना कपडाहरू विस्थापित गरेको भए पनि अल्लोको कपडाको बजार भने चाहिँ बढेको छ। त्यसैले अल्लोको कपडाको बजार अवस्था पहिलेको तुलनामा निकै राम्रो भएको छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 12। तलको अनुच्छेद राम्ररी पढी 4 वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनेर भनेको छ। अब हामीले 4 वटा बुँदाहरू टिप्नु पर्यो र सारांश लेख्नुपर्ने छ है त। सारांश भनेको सारांश, मुख्य कुरो, चुरो कुरो लेख्नुपर्ने छ। ल नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ मधेसमा मिथिला, भोजपुरा, अवध आदि संस्कृति रहेका छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनुवार, धिमाल राजवंशीहरूका आफ्नै संस्कृतिका मौलिकता छन्। त्यसरी नै नेपालका मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तामाङ, गुरुङ, राई, मगर, लिम्बूको आफ्नै सांस्कृतिक पहिचान छ। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशका सबै धर्म, जाति, भाषा, रहनसहन आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको छ हो। विविधता नै नेपाली संस्कृतिको मूल पहिचान हो। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपोर, मारुनी, चुड्का, ख्याली, रोदी, धाननाच, मागी, होली, साकेला, देउसी भैलो आदिको समष्टि रूप नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। यी नै कुराहरूले नेपाल र नेपालीको महत्त्वलाई अझ स्पष्ट पार्न सकेको देखिन्छ भनेर
एउटा अनुच्छेद यहाँ दिएको छ। अब यसबाट हामीले 4वटा बुदा टिप्नुपर्ने छ। त हेर्नुहोस्, पहिलो बुदा हेर्नुहोस् है, नेपालमा मधेस पहाड र हिमाल लगायत हिमालमा चाहिँ अलग अलग प्रकारका संस्कृतिहरू छन् हो। र यसरी अलग अलग प्रकारको चाहिँ संस्कृति भए पनि तिनीहरूमा के छ त, एउटा मौलिकता छ है। छुट्टै छुट्टै प्रकारको भए पनि एउटा के छ त, मौलिकता छ, एकता छ है। त हामीले एउटा बुदा लेख्न सक्छौँ यहाँ कि नेपालमा मधेस पहाड र हिमालमा अलग अलग संस्कृति भए पनि तिनमा आफ्नै प्रकारको मौलिकता रहेको। यसरी एउटा पहिलो बुदा टिप्न सक्छौँ। त्यस्तै गरिकन अब दोस्रो बुदामा जाउँ। दोस्रो बुदा के लेख्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, तराईको कुरा गरौँ न त होइन। तराईमा चाहिँ सत्तार, मेचे, दनुवार, धिमाल अनि त्यस्तै गरिकन अब तथा यो राजवंशीहरूको आफ्नै सांस्कृतिक मौलिकता छन्। त्यसरी नै नेपालका मुस्लिमहरूको पनि आफ्नै संस्कृति छ हो। अनि पहाडका चाहिँ तामाङ, गुरुङ, राई, मगर, लिम्बूको पनि आफ्नै सांस्कृतिक पहिचान छ। हिमाली क्षेत्रका शेर्पा लगायत विभिन्न जातिका पनि आफ्नै प्रकारका संस्कृति छन् हो। यी सबै कुरालाई एउटा हामीले बुदामा राख्न सक्छौँ है। त यसलाई कसरी लेख्ने भन्दा अलिक छोटो बनाएर लेख्नु पर्यो है। तराईका सत्तार, मेचे, दनुवार, धिमाल तथा मुस्लिम र पहाडका तामाङ, गुरुङ, राई, मगर, लिम्बू अनि हिमाली क्षेत्रका शेर्पा लगायतका चाहिँ आफ्नै संस्कृति भएका हैन, आफ्नै संस्कृति छन् भन्दा पनि आफ्नै संस्कृति भएका। यसरी वाक्य टुङ्ग्याउनु हुँदैन। यसरी हामीले दोस्रो बुदा लेख्न सक्छौँ। फेरि एकचोटि सुन्नुहोस्, तराईका सत्तार, मेचे, दनुवार, धिमाल तथा मुस्लिम र पहाडका तामाङ, गुरुङ, राई, मगर, लिम्बू अनि हिमाली क्षेत्रका शेर्पा लगायतका आफ्नै संस्कृति भएको दोस्रो बुदा भयो। ठिक छ। अब तेस्रो बुदामा जाउँ। तेस्रो बुदामा के लेख्न सकिन्छ भन्दा यहाँ हेर्नुहोस्, देशका सबै धर्म, जाति, भाषा, रहनसहन आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको। त्यस्तै यही विविधता नै नेपाली संस्कृतिको के हो त, मूल पहिचान हो। यो कुरालाई हामीले चाहिँ एउटा बुदामा राख्न सक्छौँ है। अलिकति छोटो बनाएर तपाईँले बुदामा राख्नु पर्यो। कसरी राख्न सकिन्छ भन्दाखेरि नेपालका सबै धर्म, जाति, भाषा, रहनसहनको योगले नेपाली संस्कृतिले साझा रूप लिएको र विविधता नै नेपाली संस्कृतिको मूल पहिचान भएको। यसरी ठिक छ। अब अन्तिम एउटा बुदा, चौथो बुदामा हामी के लेख्न सक्छौँ भने जुन हाम्रो परम्परा छन् हैन, अनेक प्रकारका परम्पराहरू छन्, संस्कृतिहरू छन् हो। ती अनेक प्रकारका परम्परा भए पनि, संस्कृति भए पनि हामीमा चाहिँ साझापन झल्किन्छ। यो चाहिँ नेपाली संस्कृतिको के हो त, महत्त्व हो भनेर हामीले एउटा बुदामा लेख्न सक्छौँ है। यहाँ हेर्नुहोस्, साझापनमा यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो भनेर भनेको छ। र यही कुराहरूले नेपाल र नेपालीको महत्त्वलाई स्पष्ट पार्न सकेको छ हो। त्यसैले हामी लेख्न सक्छौँ, अनेक परम्परा संस्कृति भए पनि साझापन झल्किनु नेपाली संस्कृतिको महत्त्व रहेको, नेपाली संस्कृतिको महत्त्व रहेको। यसरी हामीले चौथो बुदामा राख्न सक्छौँ। ठिक छ। त यसरी तपाईँहरूले बुदाहरूलाई टिप्पण गर्नुपर्छ है। अब यसको सारांश लेख्नु पर्यो। सारांश लेख्दाखेरि जहिले पनि एउटा शीर्षक दिनु पर्यो। त लेख्नुहोस्, नेपाली संस्कृतिको महत्त्व। ल, यो एउटा शीर्षक मैले राखेँ, नेपाली संस्कृतिको महत्त्व। अब सारांश लेख्दाखेरि तपाईँ के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले जुन बुदा लेख्नुभयो नि, त्यो बुदालाई अझै छोटो बनाएर लेख्नुहोस् है। छोटो र सरल तरिकाले लेख्नुहोस्, त्यो एकदम राम्रो बुदा, राम्रो सारांश हुन्छ। त यसरी लेख्न सकिन्छ कि नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग संस्कृति भए पनि तिनमा आफ्नै प्रकारको मौलिकता रहेको छ। तराईमा बसोबास गर्ने सत्तार, मेचे, दनुवार, धिमाल तथा मुस्लिम र पहाडका तामाङ, गुरुङ, राई, मगर
तथा हिमाली क्षेत्रका शेर्पा लगायतका समुदायले आफ्नै संस्कृति अवलम्बन गरेको भए तापनि उपर्युक्त जात जाति धर्म भाषा आदिको योगले नेपाली संस्कृतिले साझा रूप अवलम्बन गरेको छ। यहाँ अनेक परम्परा र संस्कृति भए पनि साझापन झल्किनु नेपाली संस्कृतिको महत्त्वपूर्ण पहिचान हो भनेर यसरी छोटकरीमा तपाईँले सारांश लेख्न सक्नुहुन्छ। ठिक छ। अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 13मा हेर्नुहोस्, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ प्रश्नहरू दिएको छ, एउटा प्रश्नको चाहिँ उत्तर लेख्नुपर्ने छ है। तर हामी सबै प्रश्न हेर्छौँ। क नम्बरमा छ दिएको बुदाका आधारमा छोटो कथा लेखी मिल्दो शीर्षक पनि राख्नुहोस् भनेको छ। अब एउटा कथा लेख्नु पर्यो यो बुदाको अनुसार र एउटा शीर्षक पनि दिनु पर्यो। त बुदाहरू पहिला पढौँ। कुनै ठाउँमा एउटा ज्यादै लोभी मानिस हुनु, कसैलाई पनि केही नदिनु, आफू अरूसित माग्नु, सधैँ गाउँ घर डुलेर पेट भर्नु, गाउँलेहरू उसको व्यवहार देखेर आजित हुनु, देख्ने बित्तिकै केही न केही दिनुपर्ने भएकाले देखेर पनि नदेखे झैँ गर्नु, एक दिन चिप्लेर गहिरो खाल्डोमा पर्नु, बाहिर आउन प्रयत्न गर्दा नसक्नु, हार गुहार गर्दै आफूलाई बाहिर निकाल्न सबैसँग अनुरोध गर्नु, कसैले उसको हात समातेर बाहिर निकाल्न उसको हात माग्नु, आफ्नो हात नदिनु, एउटा ज्ञानी व्यक्तिले आफ्नो हात दिनु, हात समाउनु र बाहिर आउनु, केही लिनका लागि केही दिन पनि सक्नुपर्छ भन्ने सन्देश। ल, एउटा मान्छे रहेछ नि त लोभी मान्छे हैन, कहिले पनि कसैलाई केही दिँदैन रहेछ हैन। अनि ऊ खाल्डोमा परेको रहेछ। पछि उसलाई एउटा सज्जनले आएर चाहिँ हात चाहिँ तानेर बाहिर निकालेछन् हैन। त्यही कुरालाई हामीले अब यहाँ एउटा कथाको रूपमा वर्णन गरेर लेख्नुपर्ने छ। त यो कथाको एउटा राम्रो तपाईँहरूले शीर्षक दिनु पर्यो। त के शीर्षक दिनुहुन्छ भन्दाखेरि लोभी मानिस है। तपाईँहरूले अर्को पनि शीर्षक दिन सक्नुहुन्छ। मैले चाहिँ एउटा शीर्षक यहाँ दिएँ कि लोभी मानिस, लोभी मानिस। ल, अब कथा लेखौँ। कुनै ठाउँमा एउटा ज्यादै लोभी मानिस थियो। ऊ आफूसँग भएको कुनै पनि कुरा कसैलाई दिँदैन थियो, तर आफू लोभी भएका कारण अरूसँग केही भए त्यसलाई ऊ तुरुन्त मागिहाल्थ्यो। ऊ सधैँ गाउँघर डुलेर पेट भर्थ्यो। आफू मेहनत नगर्ने अनि खाली मागेर दिक्क लगाउने उसको बानी देखेर गाउँलेहरू आजित भएका थिए। उसलाई देख्यो कि केही न केही दिनै पर्ने बाध्यता गाउँलेहरूले बेहोर्नु पर्न थालेको थियो। यसले गर्दा देख्ने बित्तिकै गाउँलेहरूले उसलाई देखे पनि नदेखे झैँ गर्थे। एक दिन त्यो लोभी मानिस चिप्लिएर गहिरो खाल्डोमा पर्यो। उसले त्यस खाडलबाट बाहिर निस्कन अनेक प्रयत्न गर्यो, तर ऊ सफल भएन। अन्तिममा उसले भन्यो, गुहार गुहार गुहार, मलाई बचाउनुहोस्, म ठुलो आपतमा परे, मलाई खाडलबाट निकाली बचाउन अनुरोध गर्दछु। उसको करुणाले भरिएको पुकार सुनेर एकजना मानिसले भने, दाई, मलाई तपाईँको हात समाउन दिनुहोस्, म तपाईँको हात समातेर तपाईँलाई बाहिर निकाल्न सहयोग गर्छु। कसैलाई केही चिज नदिने त्यस लोभी मानिसले आफ्नो हात दिएन। बटुवा र लोभी मानिसको संवाद एकजना ज्ञानी मानिसले सुनिरहेका थिए। उनले लोभी मानिसको उद्धारका लागि आफ्नो हात दिए। हात दिने बित्तिकै हातलाई समातेर लोभी मानिस गहिरो खाडलबाट बाहिर आयो। उसले आफू खाडलबाट निस्कने आफ्नै हात समाउन पनि दिएन। ज्ञानी मानिसले निस्कने आफ्नै हात समाउन पनि दिएन। ज्ञानी मानिसले सहयोग नगरेको भए उसको जीवन त्यही खाडलमा सडिने थियो। तसर्थ उसले अन्तिममा केही लिनका लागि केही दिन पनि सक्नुपर्ने रहेछ भन्ने कुरो खाडलबाट बाहिर निस्केपछि मात्र थाहा भयो भनेर हामीले यसरी कथा लेख्न सक्छौँ है। खाल्डोमा परेको रहेछ, आफ्नो हात चाहिँ नदिने, अरूको हात दिएपछि चाहिँ समाएर निक्लिने, त्यस्तो खालके प्रवृत्ति रहेछ त्यो लोभी मानिसको। ल, त हामीले यहाँबाट के शिक्षा पाउन सक्छौँ, के सन्देश पाउन सक्छौँ भन्दाखेरि हामीले केही कुरा पाउनको लागि, केही कुरा लिनको लागि केही दिन पनि सक्नुपर्छ भन्ने सन्देश चाहिँ यो कथाबाट प्राप्त गर्छौँ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को अभ्यासमा जाउँ। आफ्नो गाउँको विकासमा गाउँले सबै जुट्नुपर्छ भन्ने आशय व्यक्त गर्दै गाउँमा बस्ने आफ्नो साथीलाई चिठी लेख्नुहोस् भनेर भनेको छु। त तपाईँले एउटा आफ्नो साथीलाई चिठी लेख्नु पर्यो र मुख्य विषय के हुनु पर्यो भन्दाखेरि आफ्नो गाउँको विकासमा
गाउँले सबै जुट्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट पारेर यो चिठी लेख्नुपर्छ। अब चिठी लेख्दाखेरि तपाईँलाई ढाँचा त हेर्नुहोस् थाहा छँदैछ। चिठी लेख्दाखेरि के गरिन्छ भन्दाखेरि यतापट्टि यहाँ मिति लेखिन्छ, पक्नुहोस् है त, यहाँ लेखिन्छ मिति 2079 साल 1 महिना 1 गते, यो मिति भयो। मिति भइसकेपछि हामीले सम्बोधन गर्नुपर्छ। अब आफ्नो साथीलाई लेख्नुपर्ने हो, त्यही भएर हितेशी मित्र, स्नेही मित्र, प्यारो मित्र जे लेख्नुहोस्, प्यारो मित्र, सादर अभिवादन अथवा मिठो सम्झना जे लेखे पनि भयो है। अब तपाईँले सुरु गर्नु पर्यो कि यहाँ म भगवान् पशुपतिनाथको कृपाले सन्चै छु, त्यहाँ तपाईँ पनि सन्चै हुनुहुन्छ होला भन्ने विश्वासमा छु। मित्र, त्यहाँबाट चिठी नपठाउनु भएको धेरै भयो। परीक्षाको तयारीका कारण चिठी लेख्न भ्याउनु भएन होला। त्यसमा मेरो केही गुनासो छैन। तपाईले केही महिना अघि स्थानीय निकायको निर्वाचन सम्पन्न भएको गाउँको विकास अब हाम्रा प्रतिनिधिबाट कसरी होला भन्ने प्रश्न गर्दै पत्र पठाउनु भएको थियो। आफ्नो गाउँको समृद्धिप्रतिको तपाईको चासोको सम्मान गर्दै आफ्ना तर्फबाट केही सुझाव दिन गइरहेको छु। आफ्नो गाउँको विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना तर्जुमा गरी अघि बढ्नु आवश्यक छ। गाउँको विकास नभई मुलुकको विकास हुँदैन। त्यसैले सबै गाउँलेहरू जुटी गाउँको मुहार फेर्न म तपाईँ मार्फत सबैलाई आह्वान गर्दछु। एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ सबै गाउँलेहरू एकजुट भएर विकास निर्माणका काममा लाग्ने हो भने गाउँबाट गरिबी हट्न बेर लाग्दैन। त्यसकारण तपाईले सबै गाउँलेलाई विकास निर्माणका कार्यमा गोलबद्ध गराउने काममा जुट्नुहोला। एकतामै बल हुन्छ र एकताबाटै विकासको गतिलाई अघि बढाउन सकिन्छ भन्ने मूल मन्त्रलाई कहिल्यै नबिर्सनु होला। अब धेरै के लेखौँ, मेरो सुझावलाई मनन गरी गाउँको विकासमा लाग्नुहुनेछ भन्ने आशा गर्दै कलम बन्द गर्दछु भनेर तपाईँले यसरी चिठी लेख्नु पर्यो। यसरी चिठी लेखिसकेपछि अन्तिममा सम्बन्ध ज्ञापन गर्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँले जसलाई चिठी लेख्दै हुनुहुन्छ उसँग तपाईँको के सम्बन्ध छ भन्दा उही तपाईको प्यारो साथी, उही तपाईको प्यारो साथी, तपाईँको नाम, तपाईँको आफ्नो नाम, ल आफ्नो नाम के हो भन्दाखेरि खेमराज ढकाल हो अरे। त खेमराज ढकाल, अब तपाईँको ठेगाना पनि लेख्नु पर्यो। मधेसा 5 सुनसरी। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। र चिठी लेखिसकेपछि एउटा खामको नमुना पनि तपाईँहरूले बनाउनुपर्छ है। अब खामको नमुना बनाउनको लागि म यही कुरा मेटाउँछु, तपाईँहरूले कुरा बुझ्नुभयो होला चिठी कसरी लेख्ने भनेर। एउटा यत्रो पाना छ तपाईँसँग, यतापट्टि जहिले पनि दाहिने टुप्पोमा टिकट टाँच्नुपर्ने हुन्छ है। र यो खाममा चाहिँ एकातिर पठाउने व्यक्तिको नाम र ठेगाना, अर्कोतिर पाउने व्यक्तिको नाम र ठेगाना। पठाउनेलाई प्रेषक भनिन्छ, पाउनेलाई प्रापक भनिन्छ। यहाँ प्रेषकको नाम लेख्नु पर्यो, कसले चिठी पठाएको, र ठेगाना लेख्नु पर्यो। त्यस्तै प्रापकको पनि नाम र ठेगाना तपाईँहरूले लेख्नु पर्यो। ठिक छ। यसरी चाहिँ तपाईँहरूले यो चिठी खामको नमुना पनि बनाउन सक्नुहुन्छ र यस प्रकार चिठी पनि हामीले अन्त्य गर्न सक्छौँ है। ल अब अर्को अभ्यासमा जाउँ। कुनै एक उद्धरणको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई उद्धरणहरू दिएका छन्, कुनै कविताबाट, कुनै चाहिँ निबन्धबाट, कुनै कथाबाट तपाईँहरूलाई सोध्न सक्छन्। अब यी उद्धरणहरूको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि व्याख्या गर्नु पर्यो। सप्रसङ्ग व्याख्या भनेको यो जुन हरफ छ अथवा भनाइ छ अथवा वाक्य छ त्यो चाहिँ नेपाली किताबको हैन, कति कक्षाको कुन किताबको कुन पाठबाट लिएको, यसका लेखक को हुन्, ती कस्ता खालके लेखक हुन्, त्यो जुन पाठबाट यो हरफहरू लिएको छ, पंक्तिहरू लिएको छ, त्यो
पाठले भन्न खोजेको मुख्य सन्देश के हो र यो जुन कुराहरू यहाँ भनाइहरू आएको छ ती भनाइहरू कुन प्रसङ्गमा कति बेला के गर्दाखेरि पाठमा आएका हुन् हो त्यो सुरुमा तपाईले पृष्ठभूमिमा छोटो परिचय दिनुपर्ने हुन्छ अनि बल्ल विषयमा प्रवेश गरेर विषयलाई व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। त यो धेरै मार्क्सको पनि होइन 4 मार्क्सको हो त्यही भएर तपाईले कम्तीमा पनि 1.5 पेज चाहिँ यसको लेख्न सक्नुहुन्छ है। अब जाउँ पहिलो हाम्रो यहाँ हेर्नुस् एउटा यो हरफ छ पंक्ति छ हैन यो चाहिँ कविताबाट लिएको हो। दर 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 के अमित कनिका पिउन लागिन् धराले उफ्री नाची चल बिटप हो पाउने छौ जराले। यो जुन पंक्ति छ यो पंक्ति चाहिँ हाम्रो कक्षा 10 को नेपाली किताबको चाहिँ वर्षा भन्ने कविताबाट लिएको हो। त माथि दिएका सुन्दर एवं भावपूर्ण पंक्तिहरू कवि लक्ष्मीप्रसाद देवकोटा 1966-2016 द्वारा लिखित वर्षा शीर्षकको कविताबाट उद्धृत गरिएको। मानवतावादी एवं प्रकृति प्रेमी कवि देवकोटाले उक्त कवितामा प्रकृतिमा पाइने सुन्दरता र उपयोगितामा यो हित हुने मानवको परिकल्पना गरिएको छ। वर्षाका विभिन्न क्रियाकलाप र त्यसको धरतीसँगको मिलनमा देखिने सृजनात्मक अनुभूतिलाई मूल रूपमा यस कवितामा प्रस्तुत गरिएको छ। वर्षाकालमा पानी परिरहेका बेला प्रकृति जगतले आनन्दको उत्सव मनाइरहेको कुरा प्रस्तुत गर्ने सन्दर्भमा कविले माथिका पंक्ति प्रस्तुत गरेका हुन्। वर्षा ऋतुका बेला आकाशबाट पानी दरदर गरी दर्किरहेको हुन्छ। पानीको निरन्तर दर्किने प्रक्रियासँगै ससाना वर्षाका कणरूपी असीमित कणिकाले धरतीलाई सिंचित गरिरहेका छन्। निरन्तर वर्षा हुँदा धरती सुखी र आनन्दित बनेकी छन्। उनी पानीको प्यास मेट्न लागेकी छन्। धरतीलाई हराभरा बनाउने र सञ्चित गर्ने काम वर्षाले गरिरहेकी हुन्छन्। आकाशबाट पानी बर्सिनु, धरतीले त्यसलाई पिउनु प्रकृति जगतका सुन्दर क्रियाकलापहरू हुन्। उता रुखहरू खुसीले उफ्रिरहेका र नाचिरहेका देखिन्छन् भने जराले पनि आफूलाई आवश्यक पर्ने महत्त्वपूर्ण कुरा पाइरहेको हुन्छ। वर्षाले ल्याउने आनन्दको बहार त्यसले धरती र प्रकृति जगतमा पार्ने प्रभावलाई कविले विभिन्न प्रकारका तत्सम शब्दहरू, अनुकरणात्मक शब्दहरू र सरल नेपाली शब्द चयन गरेर प्रस्तुत गरेका छन्। मन्दाक्रान्ता जस्तो शास्त्रीय छन्द र अन्त्यानुप्रास युक्त अभिव्यक्तिका कारण प्रकृति प्रेम सम्बन्धी भाव यहाँ सशक्त र प्रभावकारी रूपमा प्रस्तुत गरिएको छ भनेर तपाईहरुले यसको सप्रसंग व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ अर्को एउटा वाक्य छ, हेरौँ ख नम्बरमा। उस्तै र उत्रै उत्रै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन् भनेर एउटा यहाँ वाक्य दिएको छ। त यो माथि दिएको सारगर्भित अभिव्यक्ति नेपाली वाङ्मय क्षेत्रका हास्य व्यङ्ग्य निबन्धकारका रूपमा सुपरिचित व्यक्तित्व भैरव अर्यालद्वारा लिखित जय भुडी शीर्षकको निबन्धबाट साभार गरिएको। अनेकौं विकृति विसङ्गतिप्रति तीव्र व्यङ्ग्य गर्दै निबन्ध सिर्जना गर्ने अर्याल भुडीको सामान्य प्रसङ्ग कोट्याएर समाजमा हुने शोषण र विभेदलाई सशक्त रूपमा चिरफार गर्न सफल भएका छन्। भुडीको प्रकृति एकै प्रकारको हुने भए पनि त्यसले ग्रहण गर्ने तरिकाहरू फरक फरक हुने गर्छन् भन्ने सन्दर्भमा निबन्धकारले उक्त अंश प्रस्तुत गरेका हुन्। भुडी प्राय सबैको उस्तै र उत्रै हुने गर्छ। आकारमा खासै भुडीहरू फरक हुन्नन्, तर पनि प्रत्येक भुडीको बेग्लै आयतन हुने गर्छ। समाजका हाँडी घोप्टे र घ्याम्पे भुडीले टाक्कन टुक्कन र ठण्डाराम भुडीलाई दुःख दिनसम्म दिएका हुन्छन्। यही असमानताले गर्दा समान र उत्रै भुडी भए पनि उच्च वर्गले निम्न वर्गका मानिसको शोषण गरिरहेका हुन्छन्। त्यसैले भुडीको आयतन फरक हुने गर्छ। लेखकका अनुसार हाँडी घोप्टे तथा घ्याम्पे भुडी र टाक्कन टुक्कन अनि ठण्डाराम भुडीले नैवेद्य ग्रहण गर्ने तरिकाहरू विभिन्न किसिमका हुन्छन्। समाजमा उच्च वर्गका मानिसहरूको भुडी भर्ने तरिका र निम्नको भुडी
भुँडी भर्ने तरिका आकाश पाताल जत्तिकै फरक हुने गर्छ। उच्च वर्गका मानिसलाई भुँडी भर्न कसैको चाकरी गरिरहनु पर्दैन। निमुखाहरूको शोषण गरेर भुँडी भर्न पाउँदा उसले आनन्द मान्छ भने निम्न वर्गका भुँडीहरूले अनेक अपमान र तिरस्कार सहँदा सहँदै पनि भोक भोकै बस्नुपर्ने बाध्यता छ। यस्तो विषम परिवेशको सिर्जना गर्ने प्रमुख कारक तत्त्व भनेको हाम्रो सामाजिक संरचना नै हो। यस्तो असमान सामाजिक संरचनाको अन्त्य नभएसम्म समाजमा विभेद कायमै रहने कुरामा दुई मत हुनै सक्दैन। समाजमा अनेकौं असमानताहरू विद्यमान छन्। तिनको अन्त्य नभएसम्म स्वस्थ समाजको कल्पना गर्न सकिन्न। तर समाजमा नजानिदो तरिकाबाट शोषणका जालो फैलिरहेको छ। समाजमा असमानता व्यापक रूपमा फस्टाएको छ भन्ने कुरालाई प्रभावकारी भाषाशैली र विशिष्ट अभिव्यक्तिका माध्यमबाट निबन्धकारले आफ्नो भनाइलाई सशक्त बनाएका छन् भनेर यसरी तपाईहरुले व्याख्या गर्न सक्नुहुन्छ। त्यसै गरिकन यहाँ अर्को छ, हेर्नुस् 15 नम्बरको अभ्यास। तलको कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई भनेको छ। यहाँ प्रश्नहरू सोधिएका छन्। यी प्रश्नहरूको चाहिँ हामीले उत्तर दिनुपर्ने छ। पहिलो प्रश्न छ, हेरौँ। तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। ल यो कथांश हामी पढौँ है त। यो कथांश चाहिँ हामीलाई हाम्रो नेपाली किताबको यो जन्मभूमि भन्ने कथाबाट यहाँ दिएको छ। ल हेरौँ है। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचमै बोले, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईहरूको हो। तपाईहरूले जितेको राज्य तपाईहरूले नै चलाउनुहोस्। म सहयोग गरौँला भनेर एउटा यहाँ विभीषणको भनाइ दिएको छ। र हामीलाई यहाँ पुछारमा प्रश्नहरू छन् दुईटा। पहिलो प्रश्न छ, विभीषण लङ्काको राजा हुन नचाहनुको कारण के थिए भनेर भनेको छ। जुन विभीषण थिए, रावणका भाइ विभीषण, उनी चाहिँ लङ्काको राजा हुन नचाहनुको कारणहरू के हुन् भनेर हामीलाई यो प्रश्नमा सोधिएको छ। ठिक छ। ल अब यसको उत्तर लेखौँ है त हामीहरू। रावणका भाइ विभीषण सत्य र न्यायका पक्षपाती थिए। राम र रावणको युद्धमा आफ्ना दाजुहरू, भतिजाहरू र थुप्रै आफन्तहरू मारिएका थिए। उनी सत्य र न्यायका पक्षपाती भएका कारण त्यस युद्धमा रामका पक्षमा लागेका थिए र अन्त्यमा सत्यको विजय भएको थियो। राम आदिको सहयोगले लङ्कामाथि विजय भएको हो। लङ्काका लागि राम पराई थिए। पराईको सहयोग लिएर लङ्का विजय गरेको कारण विभीषण लङ्काको राजा हुन चाहँदैन थिए। एक त उनी लङ्काको राजा हुन अभोगी रहेको ठान्थे भने अर्कातिर पराई गुहारेर आफ्नै दाजु भतिज र आफन्तहरू मारेको कलङ्कका साथ राजा हुन ठिक नहुने उनको तर्क थियो। आफ्नो स्वच्छ छवि र सत्यका पक्षमा उभिएकाले विभीषण लङ्काको राजा हुन नचाहेका हुन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै अर्को प्रश्न छ, विभीषण कस्तो विचार र स्वभावका व्यक्ति थिए भनेर भनेको छ। विभीषण असल विचार र असल स्वभावका व्यक्ति थिए, असल स्वभाव भएका व्यक्ति थिए। उनी सत्य र न्यायका पक्षपाती थिए। लङ्काको विजयपछि लक्ष्मणले उनलाई त्यहाँको राजा हुन आग्रह गरे पनि उनले त्यसलाई अस्वीकार गरे। उनले आफूलाई लङ्काको राजा हुन अस्वीकार मात्र गरेनन्, आफू पराई गुहारेर राजा भएको दोष लाग्ने डरले पनि अस्वीकार गरे। लङ्काको राजा हुँदा आफूलाई दाजु भतिज र आफन्तहरू मारेर राजा भएको भन्ने कलङ्क लाग्छ भनी उनी राजा हुन चाहेनन्। उनले जसले जितेको हो उसैले राजा हुनु राम्रो हो भनी म पूर्ण सहयोग गरौँला भनेर वचन दिए। यसरी विभीषण अत्यन्त सरल, त्यागी, दूरदर्शी र अरूको सम्मान गर्न चाहने स्वभावका व्यक्ति थिए भन्ने कुरा स्पष्ट गर्न सकिन्छ अथवा स्पष्ट हुन्छ भनेर तपाईहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरमा के भनिएको छ भने तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। त यहाँ हामीलाई कक्षा 10 को नेपाली किताबको म सडक बोल्दैछु भन्ने जुन कविता छ,
पारिजातले लेख्नु भएको त्यो कविताको एउटा सानो अंश यहाँ दिएको छ। मलाई झुर सडक खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाबी फुल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नु पर्ने हो उहीसँग सोध सडक किन यस्तो भयो। मलाई मात्र सरापिएर भएन, म लाञ्छित थकित र शब्दहीन सडक बोल्दैछु, म लाञ्छित थकित र शब्दहीन सडक बोल्दैछु भनेर यसरी एउटा कवितांश दिएको छ। अब यहाँ हामीलाई प्रश्न छ, हेर्नुहोस्, पहिलो प्रश्न छ सडकका बारेमा कोसँग सोध्नु उपयुक्त हुन्छ भनेर हामीलाई यहाँ भनिएको छ। त पारिजातद्वारा लिखित म सडक बोल्दैछु कवितामा सडकको पीडालाई मानवीकरण गरी प्रस्तुत गरिएको छ। सडकले मानिसका गलत क्रियाकलापका कारण दुर्दशा भोग्नु परेको छ। सडक आफै निर्जीव वस्तु भए पनि उसलाई मानिसहरूले झुर, खत्तम, रद्दी आदि भनेर गाली गरिरहेका हुन्छन्। सडकको यस्तो दयनीय अवस्थाका बारेमा सडकसित नभई मानिससित चाहिँ सोध्नु उपयुक्त हुन्छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। सडकको अवस्था कस्तो रहेको छ भन्दा सडकको अवस्था अत्यन्त नाजुक छ। उसको दयनीय अवस्थालाई देखेर मानिसहरू उसप्रति सहानुभूति राख्नुको सट्टा झुर सडक, खत्तम, रद्दी भन्दै गाली गर्छन्। आफूलाई अत्यन्त सफा र भलादमी सम्झेर आफैले बनाएको सडकलाई गाली गर्दै गाडीमा सयर गर्ने मानिसप्रति सडक मर्मत गर्नु, त्यसको स्तर उन्नति गर्नेतिर ध्यान कसैले दिएको छैन। फलतः सडकको अवस्था अत्यन्त कमजोर र नाजुक रहेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू अब अर्को नम्बरमा जाउँ। ग नम्बरमा के छ भने तलको जीवनीको अंश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। त एउटा जीवनी पढौँ। यो क्लारा जेटकिनको जीवनीबाट चाहिँ साबर गरिएको अंश हो। महिला आन्दोलन र मजदुर आन्दोलनकी अग्रणी क्लाराको शिक्षा सम्बन्धी धारणा पनि महत्त्वपूर्ण मानिन्छ। आफू संलग्न राजनीतिक दलको मुखपत्रको सम्पादक भएर काम गर्दा त्यस पत्रिका मार्फत उनले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सारिन्। त्यसबेला धार्मिक शिक्षाको प्रचलन थियो। उनी धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहशिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहशिक्षाबाट लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो भनेर यसरी एउटा जीवनीको अंश दिएको छ। यहाँ पहिलो प्रश्न छ, क्लाराको शिक्षा सम्बन्धी धारणा कस्तो थियो? त एक सचेत र सङ्घर्षशील नारीका रूपमा परिचित क्लारा जेटकिनको शिक्षा सम्बन्धी धारणा महत्त्वपूर्ण थियो। धार्मिक शिक्षा दिएर समाजलाई पछाडि धकेलिरहेको बेला धार्मिक शिक्षाको साटो वैज्ञानिक तथा व्यवहारिक शिक्षा लागू गर्नुपर्छ भन्ने धारणा उनले अघि सारेकी थिइन्। यस्तै उनले महिला शिक्षाको साथै सहशिक्षाको धारणालाई पनि प्रभावकारी रूपमा उठाइन्। उनले सहशिक्षाबाट लैङ्गिक विभेद कम हुने धारणा अघि ल्याएर शिक्षामा नयाँ सोच ल्याइन्। यसरी शिक्षाकै माध्यमबाट समाजमा चेतना ल्याई सामाजिक परिवर्तन गर्न सकिन्छ भन्ने क्लाराको शिक्षा सम्बन्धी अत्यन्त महत्त्वपूर्ण धारणा थियो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरिकन अर्को प्रश्न छ, धार्मिक शिक्षाको सट्टा क्लाराले वैज्ञानिक व्यवहारिक शिक्षामा जोड दिनुको कारण के थियो भनेर भनेको छ। त क्लारा जेटकिनी एक सचेत र सङ्घर्षशील नारी थिइन्। धार्मिक शिक्षाको विरोधी नभए पनि धार्मिक शिक्षा समाज परिवर्तनको बाधक हो भन्ने उनलाई लागेको थियो। त्यसैले उनले धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षामा जोड दिइन्। वैज्ञानिक तथा व्यवहारिक शिक्षाले मान्छेलाई यथार्थमा बाँच्न सिकाउने र अन्धविश्वास तथा कुप्रथा हटाई वैज्ञानिक दृष्टिकोणका आधारमा समाजलाई परिवर्तन गर्न र जनशक्तिको विकास पनि गर्न सकिने हुनाले क्लारा जेटकिनले धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षामा जोड दिएकी हुन् भनेर हामीले लेख्न सक्छौँ। अब भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 16मा, नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति सन्दुक रुहित एक आदर्श दृष्टान्त बनेका छन् भन्ने भनाइप्रति आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। यहाँ यो जुन प्रश्न सोधिएको छ तपाईहरुलाई सन्दुक रुहितको जीवनीबाट चाहिँ यो प्रश्न सोधिएको र
नेपालमा बसेर केही पनि गर्न सकिँदैन हैन। हामी चाहिँ विदेश नै जानुपर्छ आफ्नो प्रगति उन्नति गर्नको लागि, पैसा कमाउनको लागि। यो यस्तो खालको सोचाइ जो मानिसले बोक्छन्, जो युवाले बोक्छन्, हो तिनका लागि चाहिँ सन्दुक रुई एउटा आदर्श दृष्टान्त बनेका छन्, एउटा इक्जाम्पल उदाहरण बनेका छन् भन्ने भनाइलाई चाहिँ हामीले पुष्टि गर्नु पर्यो, आफ्नो तर्क दिएर प्रस्तुत गर्नु पर्यो। ताप्लेजुङ जस्तो दुर्गम जिल्लाको ओलाङचुङ गोला जस्तो दुर्गम ठाउँमा जन्मिएर चिकित्सा विज्ञानको क्षेत्रमा अद्वितीय योगदान दिने सन्दुक रुइत एक देशभक्त नागरिक हुन्। आज नेपालप्रति नकारात्मक धारणा राख्ने मानिसहरूको कमी छैन। त्यस्ता मानिसहरू नेपालमा बसेर केही गर्न सकिँदैन भनी नकारात्मक धारणाका पूर्वी विदेशप्रतिको मोह अघि सार्छन्। वास्तवमा यस्तो सङ्कीर्ण विचार राखी विदेश पलायन हुनु राम्रो होइन। यस्ता विचार राख्नेहरूका लागि सन्दुक एक आदर्श दृष्टान्त बनेका छन्। उनले स्वदेशमै बसेर चिकित्सा विज्ञानका क्षेत्रमा चाहिँ नाम कमाएका छन्। उनले आँखा अस्पतालको स्थापना र त्यसका माध्यमबाट पुर्याएको योगदान अनि रुइटेक्टोमीको आविष्कारले हजारौँ हजार आँखा रोगीलाई फाइदा पुगेको छ। निरन्तरको प्रयास र योगदानका कारण स्वदेशमै बसेर पनि ज्यादै महत्त्वपूर्ण काम गर्न सकिन्छ भन्ने उनी उदाहरण बनेका छन्। उनले स्वदेशमै बसेर गरेका ऐतिहासिक कार्यहरू एकदमै धेरै महत्त्व राख्ने खालका छन्। अतः नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति सन्दुक रुइत एक आदर्श दृष्टान्त बनेका छन् भन्ने कुरा सही साबित भएको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन अब अर्को अभ्यासमा जाउँ। 17 नम्बरको यहाँ प्रश्न छ, कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। त यहाँ हेरौँ, थानका निबन्धको तलको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यो थानका भन्ने जुन निबन्ध छ कक्षा 10 को नेपाली किताबमा, त्यो निबन्धबाट एउटा यहाँ अंश सारिएको छ। थानका नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थानका व्यवसायमा आश्रित छन्। आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन् भनेर एउटा छोटो अंश यहाँ दिएको छ। अब यहाँ हामीलाई एउटा प्रश्न छ, थानकाको व्यावसायिक महत्त्व के कस्तो रहेको छ विवेचना गर्नुहोस् भनेर भनेको छ। यो थानकालाई चाहिँ हामीले व्यावसायिक रूपमा कसरी प्रयोग गर्न सक्छौँ, यसको के महत्त्व छ त व्यावसायिक महत्त्व, त्यो हामीलाई प्रस्तुत गर्नु भनेको छ। त थानकाको प्रवर्धन गर्न सके नेपाललाई धेरै फाइदा हुन सक्छ। नेपालीहरूको मौलिक चित्रकलामा आधारित थानकाको प्रवर्धन गर्न सके यसले व्यावसायिक रूप लिन सक्ने देखिन्छ। आजको कोलाहलयुक्त विश्वमा शान्तिका अग्रदूत गौतम बुद्धका दर्शन र मान्यताहरूले सबैलाई आकर्षित गर्नु स्वाभाविक बन्न गएको छ। तिनै गौतम बुद्धका अनुयायीहरूले कलात्मक र व्यवस्थित रूपमा विकसित हुँदै आएको थानकालाई धेरै मानिसहरूले व्यवसायका रूपमा अँगाल्दै आएका छन्। अर्को शब्दमा भन्दा आज धेरै नेपालीहरू थानका व्यवसायमा आश्रित छन्। थानकाको निर्माण गर्न धेरै पैसा र ठाउँ पनि आवश्यकता पर्दैन। सजिलै र सस्तो मूल्यमा तयार गर्न सकिने भएकाले यसप्रति धेरैको आकर्षण बढ्दै गएको छ। बुद्धमार्गीहरू मात्र होइन, आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। थानका व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत संलग्न हुन थालेका छन्। आज हजारौँ मानिसहरूले यसलाई पूरक पेसा बनाएका छन्। आज पर्यटकहरूको पनि थानका प्रति आकर्षण बढ्दो छ। नेपालमा मात्र होइन, विदेशमा पनि अरबौँ रुपैयाँका थानका बिक्री हुन्छन्। संसारमा थानकाका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि माग बढ्दै जान थालेको छ। कतिपय बौद्ध मार्गीहरू थानकाका साथै बुद्धका मूर्तिहरू पनि साथसाथै लैजाने गर्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्पादन हुने गरेको छ। बुद्ध र भृगुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञानको थलोको रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य भएकाले थानका र बुद्ध सम्बन्धी मूर्तिहरूको उत्पादन प्रवर्धन गर्नु आजको आवश्यकता हो। यसको विकास गर्न सके संसारभरको मागलाई पूरा गर्न सकिनेछ र यसो गर्न सके नेपालका लागि वरदान साबित हुने कुरा पनि स्पष्ट छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। लक्ष्मी पूजा कथाको तलको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यहाँ एउटा
कथाको अंश छ लक्ष्मी पूजा भन्ने जुन कथा छ गोविन्दबहादुर मल्ल गोठालेले लेख्नुभएको चाहिँ यो एउटा जुन सामाजिक कथा छ बाल मनोविज्ञानमा चाहिँ केन्द्रित भएर यो कथा चाहिँ गोविन्दबहादुर मल्ल गोठालेले लेख्नुभएको छ। र यो कथाको अंश हामी पढौँ। लाल भाग्दै डेराभित्र पस्यो, घड्याङ गुडुङ गर्दै डेराको ढोका बन्द गरेर आग्लो लगायो। आमा झस्केर जुरुक्क उठिन्। बाहिर केटाकेटीहरू एक गोल भएर कराइरहेका थिए। लौ त त्यो बाहिर मात्रै निस्कोस्, यो लट्ठीले टाउको नफोडी छाड्दिन, त्यसको बाजेको सम्पत्ति चोरेर लगेको होला भनेर एउटा सानो छोटो अंश हामीलाई यहाँ दिएको छ। र यहाँ प्रश्न छ हेरौँ, लालले चोरी गर्नुपर्ने अवस्था किन आइलाग्यो? माथिको कथांश समेतको आधारमा विवेचना गर्नुहोस् भनेर भनेको छ। त गोविन्दबहादुर मल्ल गोठाले आधुनिक नेपाली कथा साहित्यका एक चर्चित प्रतिभा हुन्। उनी सामाजिक यथार्थवादमा आधारित मनोवैज्ञानिक कथा लेख्ने कथाकार हुन्। उनको लक्ष्मी पूजा बाल मनोविज्ञान प्रयोग भएको सफल कथा हो। काठमाडौँको निम्न वर्गीय पारिवारिक जीवनसँग सम्बन्धित यस कथामा बालकहरूका सरल भावनालाई अभिव्यक्त गरिएको छ। काठमाडौँको कुनै टोलमा तिहारको रमझम सुरु भएको छ। त्यस टोलको एउटा गरिब परिवारमा बिरामी आमा र बालक छोरो लाल मात्र छन्। तिहारको सामान बोकेर आउने जानेको ताँती धेरै छ। सबैतिर रमाइलो तिहार छाएको छ। तर ती आमा छोराको घरमा आर्थिक दुरावस्था र गरिबीको जालोले ढाकेको छ। साहु महाजनको सेवा नगरी दैनिक गुजारा चलाउन नसक्ने आमा छोराको घरको आर्थिक अवस्था ज्यादै नै नाजुक छ। त्यसमा पनि आमा 15 दिनदेखि बिरामी परेर सुतेकी छिन्। लक्ष्मी पूजाको दिन छरछिमेकमा केटाकेटीका आमा बुवाले लक्ष्मी पूजाका लागि सामग्री जुटाउँछन् र लक्ष्मीको पूजा गर्दछन्। चारैतिर यस्तो रमाइलो र उज्यालो छाएको बखतमा बिरामी आमाको छोरो लाल आफ्नो थोत्रो अँध्यारो घरलाई चहकिलो बनाउन उत्साहित भएको प्रसङ्गलाई बडो मार्मिक रूपमा यस कथामा प्रस्तुत गरिएको छ। चारैतिरको उल्लासमय वातावरणमा लक्ष्मी पूजा गर्न तम्सिएको लालको मनोकांक्षा आर्थिक अभावका कारण पूरा हुन सक्दैन। समाजको आर्थिक असमानताको शिकार बनेको लाल आफ्नो लक्ष्मी पूजा गर्ने तीव्र इच्छालाई चोरी गरेरै भए पनि पूरा गर्ने अठोट गर्छ। उसले सामान चोरी गरेर ल्याउँछ। चोरी गरेर फर्किँदा ऊ भाग्दै डेराभित्र पस्छ। ऊ डरका कारण ढोका लगाएर बस्छ। उसलाई पछ्याउँदै आउने केटाहरूले कारबाही गरेरै छाड्ने कुरा गर्छन्। यसरी आर्थिक असमानता भएको दुरावस्थाका कारण लालले चोरी गर्नुपर्ने अवस्था आइलागेको। वास्तवमा समाजको आर्थिक असमानता, आमा बिरामी हुन र उसका बुवाले पारिवारिक दायित्व पुरा नगरेका कारणले नै लालले चोरी गर्नुपर्ने अवस्था आइलागेको हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यसै गरिकन अब अर्को अभ्यास हेरौँ। अभ्यास नम्बर 18 मा चाहिँ यहाँ तलको कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनेको छ। त यहाँ शीर्षकहरू छन्। यी शीर्षक मध्ये कुनै एउटा शीर्षकमा तपाईँले चाहिँ निबन्ध लेख्नुपर्ने छ। 150 शब्द चाहिँ कम्तीमा हुनै पर्यो र यो 8 अङ्कमा तपाईँहरूलाई सोधिएको छ। पहिलो शीर्षक छ राष्ट्रप्रति मेरो दायित्व। त मेरो आधार भनेको मेरो राष्ट्र हो। मलाई मेरी आमाले चाहिँ आश्रय दिएर हुर्काउने काम मेरो राष्ट्रले गरेको छ। मलाई थाहा छ जसले आफूलाई उपकार गर्छ ऊप्रति कहिल्यै कृतज्ञ हुनु हुँदैन। कृतज्ञता मेरो शरीरमा बगेको रक्त सञ्चार हो। मेरो राष्ट्र मेरो पहिचान हो र राष्ट्र बिना मेरो पहिचान स्वतः समाप्त हुन्छ। मेरो राष्ट्र भूपरिवेष्टित छ। यसका आफ्नै विशेषताहरू छन्। असीमित प्राकृतिक सम्पदा र सरल स्वभावका मेहनती मानिसहरू भएको मेरो राष्ट्रले संसारसँग प्रतिस्पर्धा गर्न सकेको छैन। यसको प्रमुख कारण भनेको प्राकृतिक रूपमा मेरो राष्ट्र धनी भए पनि आर्थिक रूपमा त्यति सबल र सुदृढ हुन सकेको छैन। पहिलो कुरो, मेरो राष्ट्रमा उपयोगी शिक्षा नीतिको अभाव छ। पढे लेखेर बेरोजगारहरू उत्पादन भइरहेका छन्। स्वावलम्बी व्यावसायिक र प्राविधिक शिक्षाको अभावका कारण
विद्यार्थीहरूको समय र सिप दुवै खेर गइरहेको छ। म मेरो राष्ट्रमा उपयोगी शिक्षा नीतिका बारेमा बहस गर्छु र त्यसको कार्यान्वयनका लागि पहल गर्छु। यो मेरो दायित्व पनि हो। शिक्षा नीति जस्तै यहाँ स्थिर एवं पारदर्शी सुशासनको अभाव छ। भ्रष्टाचार जति नियन्त्रण हुनुपर्ने हो त्यति भएको छैन। म भ्रष्टाचारीको पहिचान गरी त्यसको रोकथामका लागि अग्रसर हुन्छु र सुशासनका पक्षमा आवाज उठाइरहन्छु। मेरो राष्ट्रमा उद्योग कल कारखानाको अभाव भए पनि पर्यटनको राम्रो पूर्वाधार र अथाह जलस्रोत छ। यस्ता कुरामा मेरो ज्ञान, सिप र समय लगाउँछु। यसलाई मेरो दायित्व सम्झिएको छु। वास्तवमा राष्ट्र समृद्ध भएपछि आफू पनि समृद्ध भइन्छ। राष्ट्रको ख्याति भएपछि आफ्नो पनि इज्जत बढ्छ। त्यसैले मैले संसारका अरू कुरामा लोभिनुभन्दा कसरी हुन्छ मुलुकको स्थायी विकासका लागि आफूलाई समर्पित गर्ने जमर्को गरेको छु। दायित्व बोध अरूका कारणले भन्दा पनि आफूभित्र स्वतः जन्मिनुपर्छ। हो, कतिपय स्वार्थी व्यक्ति वा शासकका कारण मेरो राष्ट्रले विकासको सही दिशा लिन सकेको छैन। तर म जस्ता हजारौं युवाहरूमा चेतना फैलाएर राष्ट्रको विकासप्रति आफूलाई उत्तरदायी बनाउने कुरामा म सधैँ सचेत छु। शिक्षा, स्वास्थ्य, प्रशासन, यातायात, पर्यटन, उद्योग आदि हरेक क्षेत्रमा मेरो सकारात्मक भूमिका रहन्छ। म राम्रा कुराको समर्थन र नराम्रो कुराको विरोध गर्दै राष्ट्रिय स्वाभिमान र विकासका लागि आफूलाई सच्चा सेवकका रूपमा प्रस्तुत गरिरहन्छु। यही नै मेरो राष्ट्रप्रतिको दायित्व हो भन्ने कुरा हृदयदेखि नै मैले मान्दै आएको छु। मेरो मन्त्र भनेकै जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने हो। त्यसैले मलाई मेरो जन्मभूमि, मलाई जन्म दिने आमा चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले म आफ्नो राष्ट्रप्रतिको जुन कर्तव्य छ, जुन दायित्व छ, त्यसलाई जसरी पनि पुरा गर्छु भनेर यसरी तपाईहरूले निबन्ध लेख्न सक्नुहुन्छ। अब अर्को शीर्षकमा जाउँ। स्वस्थ जीवनको आधार पौष्टिक आहार। स्वास्थ्य नै जीवनको पहिलो धन हो। स्वस्थ मानिसका लागि संसारमा जेसुकै कुरा सम्भव छ, तर अस्वस्थका लागि संसारमा केही पनि सम्भव छैन। स्वस्थ मानिसका हरेक अङ्गहरू सक्रिय, सबल र ऊर्जाशील हुन्छन्। त्यसैले स्वस्थ मानिसले नै चाहेका काम सजिलै पुरा गर्न सक्दछ। शरीरभित्रका हरेक अङ्गहरूमा स्वस्थताका लागि पौष्टिक आहार आवश्यक हुन्छ। पौष्टिक आहारकै माध्यमबाट शरीरमा रोग लाग्न सक्दैन र लागे पनि नियन्त्रण गर्न मद्दत पुग्दछ। स्वस्थ र दीर्घ जीवनका लागि पौष्टिक वा स्वास्थ्यवर्धक आहार अनिवार्य हुन्छ। शरीरका अङ्गहरूलाई पुष्ट तुल्याउन उपयुक्त आहारमा ध्यान दिनु जरुरी छ। खास गरी दुध, दही, फलफुल, हरियो सागपात, विषादीरहित खानेकुरा, माछामासु, गेडागुडी र स्वच्छ निर्मल पानी आदिको सेवनबाट शरीरलाई पुष्ट तुल्याउन सकिन्छ। कुन समयमा कसरी कुन वस्तुको सेवन गर्ने हो भन्ने नियम अनुशासनबाट मात्र पौष्टिक आहारको परिणाम राम्रो हुने गर्दछ। आफ्ना करेसाबारीदेखि खेत खलाहरू वा बजारबाट समेत पौष्टिक आहारको जोहो गर्न सकिन्छ। त्यसका लागि आफूभित्र म पौष्टिक आहार नै ग्रहण गर्छु, अरू थोक गर्दिन भन्ने अठोट अत्यन्त आवश्यक हुन्छ। संसारका मानिसहरू खान नपाएर भन्दा पनि खान नजानेर मरेका छन् भन्ने गरिन्छ। वास्तवमा पौष्टिक विषादी रहित आहार भन्दा पनि स्वादिला र नसालु आहारहरूको प्रयोग बढ्दो छ। मानिसलाई तत्काल मिठो र उत्तेजक तुल्याउने आहारको खाँचो भएझैँ देखिन थालेको छ। भविष्यसम्म पर्खिने र पौष्टिक आहारको उपयोग गर्ने प्रवृत्ति घट्दो क्रममा छ। मानिसले ऋताहार, हिताहार र मिताहारका सम्बन्धमा बुझ्ने चेष्टा गर्न छोडेका छन्। तारेका माछामासु, बजारिया मसालदार खानेकुरा, पिरो अमिलो र स्वादिलो वस्तु तथा खास गरी रूप, रङ र गन्धका पछाडि लाग्ने प्रवृत्ति वात्तै बढेको छ। यसबाट मानिसमा मधुमेह, हृदयघात, मोटोपन्ना, उच्च रक्तचाप, क्यान्सर तथा क्षयरोग आदिको असर देखा पर्न थालेको छ। पौष्टिक आहार खोज्न टाढा जानु पर्दैन। हाम्रै वरिपरि तमाम वस्तुहरू पाइन्छन्। तिनीहरू सस्ता र मूल्यहीन पनि हुन सक्छन्। समाजमा
देखासेखीले गर्दा त्यस्ता जतासुकै पाइने हरिया सागपात र फलफुलहरूप्रति बेवास्ता गर्ने र महँगा विषादीयुक्त वस्तुहरू लिने प्रवृत्तिको विकास भएको छ। किरा नलागेका र हेर्दा सलक्क परेका राम्रा वस्तुहरू किन्ने न्युमा रासायनिक मल विषादी सेवनको वातावरण सिर्जना भएको हो। फलफुल र माछामासुमा समेत अनेकौँ रङ र अखाद्य औषधिहरूको प्रयोग बन्न थालेको छ। यहाँसम्म कि गाईको दुध घिउ आदिमा समेत मिसावटको मात्रा अत्याधिक पाइन्छ। अतः हरेक आहारहरू ग्रहण गर्नुभन्दा अगाडि तिनीहरूको पौष्टिक गुण र तिनमा पाइने मिसावटका बारेमा सबैले समयमै सचेत हुन एकदमै आवश्यक देखिन्छ भनेर तपाईले यो निबन्ध लेख्न सक्नुहुन्छ। अब भाइ बहिनीहरू हामी अन्तिम एउटा शीर्षकमा जाउँ, सामाजिक सञ्जालको सदुपयोग। वैज्ञानिक उपकरणहरूको उत्पादनसँगै यसका प्रयोगकर्ताहरू पनि बढिरहेका छन्। मानव जीवनलाई सुखी र समृद्ध तुल्याउन तथा जीवनका हरेक क्रियाकलापहरूलाई सहज तुल्याउन विद्युतीय सञ्चारहरूको उपयोगिता समेत बढिरहेको छ। साथै समाजका हरेक व्यक्तिहरूसँगको आपसी सम्बन्ध विस्तारका लागि सञ्चारका उपकरणहरू र तिनका लागि आवश्यक सफ्टवेयरहरूको विकास पनि द्रुत गतिमा भइरहेको छ। कम्प्युटर, मोबाइल, आइप्याड लगायतका उपकरणहरूका माध्यमबाट इन्टरनेटको प्रयोगमा विस्तार आएको छ। समाजलाई एउटै सञ्जाल वा समूहभित्र आबद्ध गर्नका लागि फेसबुक, भाइबर, स्काइप, व्हाट्सएप, ट्विटर र इमो आदिको उपयोगिता बढ्दो क्रममा रहेको छ। सामाजिक सञ्जाल वर्तमान मानव जीवनका लागि अभिन्न अङ्ग जस्तै बनिसकेको अवस्था छ। हरेक व्यक्तिका आफ्ना अभिरुचि र भोगाइहरूसँगै आपसी कुराकानी वा क्रियाकलापबारे तत्काल जानकारी दिने र विशेष सूचना अथवा ज्ञान आदान प्रदान गर्ने प्रवृत्तिले सामाजिक सञ्जालको उपयोगमा वृद्धि हुँदै गएको छ। हिजो आज सामाजिक सञ्जाल विश्वकोशका रूपमा मात्र सीमित नभई विश्व गतिविधिको भण्डारका रूपमा विकसित भएको छ। सामाजिक सञ्जालकै माध्यमबाट व्यक्तिले चाहेका कुराहरूको खोजी गर्न र आफ्ना अवधारणाहरू सम्प्रेषण गर्न सहज बनेको छ। यसभित्रको अथाह विषयवस्तुलाई कसरी सदुपयोग गर्ने भन्ने कुराको चुनौती पनि थपिँदै गएको छ। सामाजिक सञ्जालमा हरेक व्यक्ति उमेर, लिङ्ग, स्वभाव, पेसा आदिसँग गाँसिएका विषय अथवा क्रियाकलापहरू पाइने हुँदा यसभित्रको विषयलाई सही ढङ्गबाट उपयोग गर्न नसके यसको नराम्रो असर पर्ने सम्भावना पनि त्यत्तिकै रहेको पाइन्छ। सामाजिक सञ्जालको सदुपयोग गर्न नजानेर अथवा कसैप्रति लान्छना लगाएर आपत्तिजनक क्रियाकलापहरू सम्प्रेषण गरेर अथवा अश्लील विषय र तथ्यहीन सन्दर्भहरू प्रचार प्रसार गरेर कैयौँ व्यक्तिहरूको जीवन बर्बाद भइरहेको अवस्था पनि छँदैछ। अतः सामाजिक सञ्जालको सही सदुपयोग गर्न सके यसबाट विश्वका विभिन्न महत्त्वपूर्ण जानकारी र मनोरञ्जन प्राप्त गर्न सकिन्छ। यदि यसको दुरुपयोग गर्ने प्रवृत्तिको विकास भएमा व्यक्तिको जीवनस्तर झन्झन बदनामतिर र खस्किदो अवस्थातिर उन्मुख हुने भएकाले पनि सामाजिक सञ्जालको सदुपयोग गर्नु जीवनका लागि श्रेयस्कर हुन्छ भनेर यसरी हामीले चाहिँ एउटा निबन्ध लेख्न सक्छौँ। त भाइ बहिनीहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन, मनमा केही जिज्ञासाहरू उत्पन्न भइरहेको छ, तपाईँहरूलाई समस्या आइपरेको छ, तपाईँलाई नोट्सहरू पिडिएफहरू चाहिएको छ भने यो नम्बर एउटा याद राख्नुहोस्, 9849595895 9845955895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई तपाईँहरूले म्यासेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ नेपाली विषयको मात्रै होइन, साइन्स, कम्पलसरी म्याथ, अप्सनल म्याथ, इङ्ग्लिस, इतिहास, सामाजिक लगायत सम्पूर्ण एसीका सब्जेक्ट्सहरूको चाहिँ ओल्ड क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। तपाईँहरूलाई एसीमा सोधेका प्रश्नहरूको सोलुसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटहरूका सोलुसनको भिडियो बनाएर हालेका छौँ। हजुरहरूलाई सजिलो बनाउनको निम्ति च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। भेरी सर्ट, लङ क्वेसन सबैका चाहिँ भिडियो बनाएर हालेका छौँ। त्यस्तै गरिकन हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो बनाएर पनि हालेका छौँ। त ती सबै भिडियोहरू तपाईँहरूले यदि हेर्नुभयो भने तपाईँहरूले एसीको बोर्ड एक्जाममा A+ त 200% ग्यारेन्टी ल्याउन सक्नुहुन्छ भने
तपाईले यसलाई अर्को एउटा के फाइदा हुन्छ भने पछि तपाईले 11 12 मा ब्याचलरमा मास्टर्समा विभिन्न साइन्ससँग एजुकेसनसँग आर्ट्ससँग म्यानेजमेन्टसँग रिलेटेड सब्जेक्ट्सहरू पढ्नुपर्ने हुन्छ र त्यति बेला नयाँ कुराहरू पढ्दाखेरि तपाईहरुलाई बुझ्न अत्यन्त कठिन हुन्छ, गाह्रो हुन्छ। त्यही भएर ती कुराहरू बुझ्नको लागि एउटा राम्रो बेस चाहिन्छ, एउटा राम्रो नलेज, राम्रो ज्ञान चाहिन्छ। त्यही भएर हाम्रो यो भिडियोहरूले तपाईहरुलाई त्यो ज्ञान प्रदान गर्छ। त्यसैले हाम्रो भिडियोहरू हेर्नुहोला र आफ्नो जीवनलाई ज्ञानवर्धक बनाउनु होला। हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनु होला भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभयो त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।